प्रधानमन्त्री दाहाललाई 172 सांसदको समर्थन। विकासको नयाँ मोडलको तयारीमा रहेको उद्घोष। आगामी वर्ष अत्यावश्यक बाहेक नयाँ आयोजनाहरू सुरु नगर्ने प्रस्तावती। चौतर्फी विरोधपछि रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगर्ने सरकारको निर्णय। यस वर्ष समयमै पर्याप्त मात्रामा मलखात आपूर्ति सुनिश्चित गरिएको दाबी। र व्यवसायीहरूका समस्या समाधानका लागि सरकारले पहल नगरे व्यवसाय बन्द गर्ने होटल व्यवसायीहरूको चेतावनी। बढ्दै गएको ब्याज दर एकल अङ्कमा झार्न माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको प्रस्ताव स्वीकृत भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा भएको मत विभाजनमा प्रधानमन्त्री दाहालको पक्षमा 172 मत परेको छ। मतदानमा कुल 262 सांसदले भाग लिएकामा 89 सांसदले उक्त प्रस्तावको विपक्षमा मत दिए भने एकजनाले मत दिएनन्। विपक्षमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले मत दिएका हुन् भने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मत नदिएका हुन्। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री दाहालले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रस्तुत गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 262 रहेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 172 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 89 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 172 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। दाहाललाई गत पुस 26 गते नेपाल मजदुर किसान पार्टी र जनमतता नेपाल गरी 2 जना सांसद बाहेक सबैले विश्वासको मत दिनुभएको थियो। तर दाहालले विश्वासको मत पाएको 2 महिना बित्न नपाउँदै एमाले लगायत दलसँग गरिएको गठबन्धन तोडिएपछि आज दोस्रो पटक विश्वासको मत लिनुभएको हो। यसअघि उहाँलाई 268 सांसदले विश्वासको मत दिएका थिए। बैठकमा आफूप्रति विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री दाहालले संसदमा पहिलो दिनै संसद विघटनको विषयमा प्रवेश पाएकाले सत्ता गठबन्धन परिवर्तन गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै संसदमा पहिलो दिनै संसद विघटनको कुरा उठाउनु गर्वको विषय नरहेको दाबी गर्नुभयो। उहाँले राष्ट्रपति जस्तो सम्मानित संस्था पटक पटक राजनीतिक विवादमा परेको र त्यसले लोकतन्त्रप्रतिको जनआस्थाकै मानमर्दन गरेको अवस्थामा आफूले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने नयाँ सुरुवात गरेको जिकिर पनि गर्नुभयो। संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासङ्गिक नै थियो। देशमा ठुलो संवैधानिक र राजनीतिक सङ्कट निम्ति आएको त्यो कदम कुनै गर्वको विषय थिएन। दुई पटक सम्मानित सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेको र संवैधानिक निरूपण भइसकेको त्यस्तो अप्रिय विषयको प्रवेशले गठबन्धनमा अविश्वास मात्र बढाएन, संविधान र लोकतन्त्रको निरन्तरता एवं संसदको स्थायित्वमै प्रश्न चिन्ह खडा गर्यो। मैले दुःखका साथ भन्नुपर्दछ, लगभग सिङ्गो संसदको विश्वासको मत पाएको प्रधानमन्त्रीलाई त्यही संसद विघटनको खुला पक्ष पोषणले ठुलो नैतिक, संवैधानिक र राजनीतिक चुनौती दियो। राष्ट्रिय सहमतिका लागि मेरो निरन्तर प्रयासले पनि गठबन्धनको प्रमुख दलबाट नै समर्थन पाउन सकेन। संसदको सबैभन्दा ठुलो दल
को हैसियतले समझदारीमै नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिउँ भनेर मैले नेकपा एमालेका अध्यक्षसँग ठोस रूपमा प्रस्ताव पनि राखेँ। त्यसले राजनीतिक सन्तुलन पनि कायम हुन्छ र अन्य समस्या समाधान गर्न पनि सहज हुन्छ भन्नेको मैले भनेको थिएँ। तर परिणाम त्यसमा सहमति हुन सकेन। हामीले सहमतिमा राष्ट्रपति र उपराष्ट्रपति चुन्न सकेनौँ। तर प्रधानमन्त्रीका रूपमा मैले गरेको प्रयास र लिएको अग्रसरतामा कुनै खोट थिएन। म आज सम्मानित सदनलाई भन्न चाहन्छु, मेरो त्यो चाहना के कमजोरी थियो र या यो पहल राष्ट्रपतिको जिम्मेवारी बोध थियो। यता प्रधानमन्त्री दाहालले विश्वासको मत दिन बैठकमा पेश गर्नुभएको प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक गठबन्धनहरू आत्मकेन्द्रित, स्वार्थ प्रेरित र क्षणिक लाभका लागि नभई देश जनता पक्षमा र संविधानको रक्षा गर्दै मुलुकको स्थिरता, विकास र शान्तिका लागि केन्द्रित हुनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले सँगै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्दै मुलुकमा विकास र समृद्धिको कामलाई अघि बढाउनका लागि आफ्नो पार्टीले यसअघि पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको पनि बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था मार्फत नै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सकिन्छ भन्ने विषयमा जोड दिएको थिए र राजनीतिक स्थिरतालाई पूर्व शर्तको रूपमा उल्लेख पनि गरेको थिए। हामीले त्यसबेला संसदमा प्रमुख प्रतिपक्षको रूपमा रहेर पनि प्रधानमन्त्रीको प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। त्यो मतदान राजनीतिक स्थिरताका लागि थियो। मैले प्रधानमन्त्रीको प्रस्तावमा समर्थन गर्दा भनेको थिएँ, संसदको अधिवेशनको प्रारम्भमा नै अस्थिरताका आवाज उठ्न थालेका छन्। संसदको अनिश्चितता र देश अन्यतर्फ जाने सम्भावना बढेको छ। तसर्थ हामीले प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता र समग्रमा राजनीतिक स्थिरताको लागि प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। हामी संविधान प्रदत्त राजनीतिक अवस्था, राजनीतिक स्थिरता र देशको समृद्धिको पक्षमा हमेसा उभिएका हौँ। यता नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन नसक्ने स्पष्ट पार्दै एमालेसँग सहयात्रा टुङ्ग्याउनेको जवाफ माग गर्नुभयो। उहाँले राजनीतिक दलहरूसँग सहयात्राको विश्वास गर्न लायक काम प्रधानमन्त्रीले नगरेको आरोप पनि लगाउनुभयो। किन उहाँले पुस 10 गते नेकपा एमालेको तर्फबाट अघि सारिने राष्ट्रपतिको क्यान्डिडेटलाई समर्थन गर्छु भनेर त्यो कमिटमेन्ट गरेर आउनुभयो र के त्यस्तो कारण पर्यो, के त्यस्तो खण्ड खातिर पर्यो, के त्यस्तो परिस्थिति निर्माण भयो कि बिचमा उहाँले फेरि चाहिँ आफ्नो दृष्टिकोण बदल्नुभयो र अनि नयाँ ढङ्गले करवट लिनुभयो। यसको अर्थ के भने देशको प्रमुख कार्यकारी व्यक्तिको अभिव्यक्ति विश्वसनीय हुँदैन, निर्णय विश्वसनीय हुँदैन भनेदेखि सामान्य सभामुख महोदय यो देशका प्रति कस्तो इम्प्रेसन पर्ला, कस्तो प्रभाव पर्ला, देशमा के प्रभाव पर्ला, जनतामा के प्रभाव पर्ला र अन्तर्राष्ट्रिय समुदायमा के प्रभाव पर्ला, देशको इज्जत के होला सभामुख महोदय। त्यस कारणले वचनको विश्वसनीयता एउटा हेक्का राखिनुपर्ने विषय हो भन्ने मलाई लाग्दछ सभामुख महोदय। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालप्रति व्यङ्ग्य गर्दै पुरानो गाडी चलाउन ड्राइभर फर्किएपछि आफूले सत्ताबाट बाहिरिनु परेको स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले धोका दिएको आरोप लगाउँदै इतिहासले मूल्याङ्कन गर्ने पनि बताउनुभयो। अब यो मेरो गाडी, मैले चलाइरहेको गाडी थोत्रै भयो, पुरानो भयो, छोड्छु, तपाईँहरूको नयाँ गाडी चलाउँछु, चढ्छु, हाँक्छु, मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ, हाइड्रोजन गाडी दिए। हाइड्रोजन गाडी दिएको, गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने? अब राप्रपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ, चलाउने सिप पनि छ, लाइसेन्स छैन, कुर्नु पर्ने भयो राप्रपाले। अब हाम्रो त्यो अवस्था हो। धेरै कुरा भन्नु छैन। प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ। हामी अहिले असहमति राखेर तपाईले बाटो फेरेपछि इमानदारितापूर्वक
त्यो रात पनि गाह्रो भयो तपाईँले बाटो फेरेपछि। हामी निश्चित मान्यतामा सरकारमा गएका थियौँ, निश्चित समझदारीको आधारमा सरकारमा गएका थियौँ। यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूहरूको विशेष पहलमा बनेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयन हुने आशामा दाहाललाई विश्वासको मत दिने निर्णय गरेको स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार नेपालको विकासको नयाँ मोडलको तयारीमा रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नका लागि प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री दाहालले हालसम्मका विकासका प्रयासबाट उत्पादन र रोजगारीको क्षेत्रमा प्रगति निराशाजनक रहेको उल्लेख गर्दै सरकार नेपालको विकासको नयाँ मोडलको तयारीमा रहेको बताउनु भएको हो। उहाँले संविधानले समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणको परिकल्पना गरे पनि हाम्रा नीति र कार्यक्रमहरूका ठुलो विरोधाभास रहेको बताउनु भयो। पूर्वाधार पुर्याएका गाउँहरू बसाइ सराइका कारण रित्तिँदै गएको, खेतीयोग्य जमिन बाँझो हुन थालेको र युवाहरू रोजगारीका लागि विदेशिने क्रम बढेको अवस्थाबाट पार पाउन नीति योजना र कार्यक्रममा टालटुले सुधारले सम्भव नरहेको भन्दै क्रमभङ्ग गर्नै जरुरी रहेको उल्लेख गर्नुभयो। त्यसैले 16औं विकास योजनामा विकासको नयाँ मोडल पेश गर्ने सरकारको तयारी रहेको उहाँको भनाइ छ। सरकार नेपालको विकासको नयाँ मोडेलको तयारीमा छ, किनकि हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारीको क्षेत्रमा हाम्रो प्रगति निराशाजनक छ। संविधानले समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणको परिकल्पना गरे पनि हाम्रा नीति र कार्यक्रमहरूमा ठुलो विरोधाभास छ। पूर्वाधारको व्यवस्थाबाट विकासको ढोका खोल्ने, त्यस्ता सुविधा पुगेका ठाउँमा उद्योगहरू खुल्ने, कृषिको आधुनिकीकरण हुने र त्यसबाट समग्र उत्पादन तथा रोजगारी बढ्ने विश्वास गरिन्छ। तर हामीले त्यस्ता पूर्वाधार पुर्याएका गाउँहरू बचाइसकेका कारण त्यस्ता पूर्वाधार पुर्याइएका गाउँहरू बसाइसराइका कारण रित्तिँदै गएका छन्, खेतीयोग्य जमिन बाँझो हुँदै जान थालेका छन् र युवाहरू रोजगारीको लागि विदेशिने क्रम घटेको छैन। यो अवस्थाबाट पार पाउन पहिले कार्यान्वयन गरिआएका नीति योजना र कार्यक्रममा टालटुल गर्ने सुधार अब सम्भव छैन, क्रम भङ्ग नै जरुरी छ भन्ने सरकारको विश्वास छ। त्यसैले 16औं विकास योजनामा विकासको नयाँ मोडेल पेश गर्ने सरकारको तयारी रहेको छ। प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको बजेटमा खर्च कटौती गर्ने तथा उपलब्ध स्रोतको अधिकतम उपयोग हुने क्षेत्रबाट बजेट विनियोजनमा जोड दिने पनि बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ आयोजनाहरू सुरु नगर्ने र अधिक प्रतिफल दिने आयोजनालाई मात्र बजेट विनियोजन गर्ने नीति लिने, उत्पादन र रोजगारीको क्षेत्रमा केही थप कार्यक्रम अघि बढाइने, पुँजीगत खर्च बढाउन र आयोजनाको गुणस्तर वृद्धि गर्न संरचनागत र प्रणालीगत सुधार गरिने पनि बताउनु भयो। यस कदमबाट बजेटको आकार सानो भए पनि आगामी वर्ष पुँजी निर्माण र आर्थिक क्रियाकलाप वृद्धि गर्ने कार्यमा उल्लेखनीय प्रगति हासिल हुने अपेक्षा गर्दै प्रधानमन्त्री दाहालले त्यसपछिका वर्षहरूमा उच्च आर्थिक वृद्धिको आधार तयार हुने विश्वास समेत व्यक्त गर्नुभयो। आगामी आर्थिक वर्षको बजेटमा खर्च कटौती अनि उपलब्ध स्रोतको अधिकतम उपयोग हुने क्षेत्रमा बजेट विनियोजनमा जोड दिइँदैछ। अत्यावश्यक बाहेक नयाँ आयोजनाहरू सुरु नगर्ने र अधिक प्रतिफल दिने आयोजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने नीति लिइँदैछ। उत्पादन र रोजगारीको क्षेत्रमा केही थप कार्यक्रम अघि बढाइँदैछ। पुँजीगत खर्च कम हुने र सम्पन्न भएका कामको पनि गुणस्तर न्यून हुने रोग निराकरण गर्न आगामी आर्थिक वर्षमा संरचनागत र प्रणालीगत सुधार गरिँदैछ। यस कदमबाट बजेटको आकार सानो भए पनि आगामी वर्ष पुँजी निर्माण र आर्थिक क्रियाकलापमा वृद्धि गर्ने कार्यमा उल्लेखनीय प्रगति हासिल हुनेछ र त्यसपछिका वर्षहरूमा उच्च आर्थिक वृद्धिको आधार तयार हुनेछ भन्ने हाम्रो विश्वास छ। प्रधानमन्त्री दाहालले विकास सम्बन्धी छुट्टै ऐनको विधेयक तयार भइरहेको पनि जानकारी दिँदै राष्ट्रिय गौरव लगायतका ठूला परियोजनाहरूको निर्माणलाई निर्धारित लागत, गुणस्तर र समयमै सम्पन्न गर्न बजेट र जनशक्ति अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनु भयो। ठेक्का लिएर काम पुरा नगर्ने, बीचमै काम छोड्ने तथा काममा विलम्ब गर्ने निर्माण व्यवसायीहरूलाई सचेत गराउनका साथै बारम्बार म्याद थप्दा पनि काम पुरा नगर्ने व्यवसायीहरूलाई कालो सूचीमा राखिएको दावी गर्नुभयो। विकास सम्बन्धी छुट्टै ऐनको विधेयक तयार भइरहेको छ। राष्ट्रिय गौरव लगायतका ठूला परियोजनाहरूको निर्माणलाई निर्धारित लागत, गुणस्तर र समयमै सम्पन्न गर्न बजेट र जनशक्ति अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइएको छ।
त्यस्ता आयोजनाहरूको स्थलगत अनुगमनलाई तीव्रता दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आवश्यक निर्देशन, समन्वय र सहजीकरण पनि भइरहेको छ। ठेक्का लिएर काम पुरा नगर्ने, बीचमै काम छोड्ने तथा काममा विलम्ब गर्ने निर्माण व्यवसायहरूलाई सचेत गराइएको छ र बारम्बार म्याद थप्दा पनि काम पुरा नगर्ने व्यवसायलाई कालो सूचीमा पनि राखिएको छ। निर्माण कार्यमा गुणस्तर कायम गर्न अनुगमन तथा प्राविधिक परीक्षणमा तीव्रता दिइएको छ। साथै काम सम्पन्न भइसकेर पनि निर्माण व्यवसायले समयमै भुक्तानी नपाउने समस्यालाई पनि सरकारले गम्भीरतापूर्वक लिएर समाधानमा अगाडि बढिरहेको छ। यस्तै प्रधानमन्त्री दाहालले आफ्नो नेतृत्वमा सरकार गठन भएसँगै अर्थतन्त्रमा सुधार देखिएको दावी गर्दै चालु आर्थिक वर्षमा उद्योग विभाग अन्तर्गत करिब 20 अर्ब प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको पनि जानकारी दिनुभयो। यस्तै हालसम्म प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता करिब 4 खर्ब 40 अर्ब पुगेको तथा लगानी बोर्ड मार्फत हालसम्म करिब 10 खर्ब 40 अर्ब लगानी प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले मुलुकमा हालसम्म जडित विद्युत क्षमता 2632 मेगावाट पुगेको भन्दै आगामी आर्थिक वर्षभित्र 100% जनताको बिजुलीमा पहुँच पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। हाल करिब 96% जनतामा विद्युतको पहुँच पुगेको छ। उहाँले स्वदेशमा आन्तरिक खपत बढाउँदै बचत हुने विद्युत छिमेकी मुलुकहरूमा निर्यात गर्ने सरकारको विशेष प्राथमिकतामा रहेको पनि उल्लेख गर्नुभयो। अन्ततः सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। सोमबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राखिने निर्णय गरेको हो। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नका लागि प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री दाहालले मलखादमा दिएको अनुदान लक्षित वर्गसम्म नपुगेको र कतिपय अवस्थामा दुरुपयोग भएको सरकारवालाको चासोपछि यसमा सरकारले पुनरावलोकन आवश्यकता महसुस गरेको भए पनि पर्याप्त गृह कार्यपछि मात्र यस विषयमा आवश्यक निर्णय गर्ने गरी मन्त्री परिषदको बैठकले पुरानै व्यवस्था कायम रहने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले हरेक वर्ष किसानले दुःख पाउने विडम्बना पूर्व अवस्था अन्त्य गर्दै यस वर्ष समयमै पर्याप्त मात्रामा मलखाद आपूर्ति सुनिश्चित गर्ने दावी पनि गर्नुभयो। मलखादमा दिइएको अनुदान लक्षित वर्गसम्म नपुगेको र कतिपय अवस्थामा दुरुपयोग भएको सरकारवालाको चासोपछि यसमा सरकारले पुनरावलोकनको आवश्यकता महसुस गरेको छ। तर पर्याप्त गृह कार्यपछि मात्रै यस विषयमा आवश्यक निर्णय गर्ने गरी आजको क्याबिनेटले हाललाई पुरानै व्यवस्था कायम रहने निर्णय गरेको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। हरेक वर्ष किसानले दुःख पाउने विडम्बनापूर्ण अवस्था अन्त्य गर्दै यस वर्ष समयमै पर्याप्त मात्रामा मलखाद आपूर्ति सुनिश्चित गरिएको छ। यसअघि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। सो निर्णयको चौतर्फी विरोध भएपछि सरकार पछि हटेको हो। बैठकमा प्रधानमन्त्री दाहालले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 540 कायम गरिएको र गहुँको न्यूनतम खरिद समर्थन मूल्य प्रति क्विन्टल 3351 रुपियाँ निर्धारण गरिएको तथा कृषकको माग सम्बोधन गर्दै दुधको नयाँ न्यूनतम खरिद मूल्य प्रति लिटर 65 रुपियाँ निर्धारण गरिएको जानकारी पनि दिनुभयो। यस्तै बर्ड फ्लू रोग नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुहरूको क्षतिपूर्ति स्वरूप कृषकहरूलाई राहत प्रदान गरिएको जानकारी समेत दिनुभयो। अर्थविद डाक्टर गोविन्दराज पोखरेलले मुलुकको खस्कदो अर्थतन्त्रप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सुनसरीको इनरुवामा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अर्थविद डाक्टर पोखरेलले मुलुकको पछिल्लो अर्थव्यवस्थाप्रति चिन्ता जाहेर गर्नुभएको हो। उहाँले विकास खर्चलाई र देशमा तलब खुवाउनका लागि समेत ऋण लिनुपर्ने अवस्था आउने चेतावनी दिनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका अर्थविद डाक्टर पोखरेलले मुलुकको आर्थिक अवस्था खस्किनुको मूल कारण देशको राजनीतिक अस्थिरता रहेको बताउनुभयो। नेताहरूमा गम्भीरता नै नरहेको र सरकार तथा मन्त्रीहरूमा जिम्मेवारी लिने र संरचना सुधारमा लाग्ने भोक नरहेको दावी समेत गर्नुभयो। यो जोखिमको अर्थतन्त्रलाई निकास दिनको लागि सबभन्दा ठुलो जरुरत भनेको राजनीतिक स्थिरता र राजनीतिक दलमा गम्भीरता। त्यो गम्भीरता चाहिँ छैन, त्यो सिरियसनेस चाहिँ छैन। जसरी सरकार बनाउनलाई, गठबन्धन बनाउनलाई, चुनावमा सिट बाँड्नलाई जुन किसिमको गम्भीरता हामीले देखेका छौँ, तर यो देशको अहिलेको जटिल आर्थिक मुद्दाहरू सम्बोधन गर्नलाई त्यो किसिमको दलहरूको चाहिँ देखिएको छैन। अर्थविद पोखरेलले अर्थतन्त्र सुधारका लागि राजनीतिक स्थायित्वसँगै नियम कानुन फेरबदलको खाँचो रहेको स्पष्ट पार्नुभयो।
नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सबैभन्दा कम बचत गर्ने मुलुकमा पर्ने बताउनु भएको छ। सोमबार नेपाल राष्ट्र बैङ्कले आयोजना गरेको विश्वव्यापी मुद्रा सप्ताह 2023 उद्घाटन तथा वित्तीय चेतनामूलक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुद्रालाई बचत गर्ने जरुरी रहेको भन्दै बचतबाट नै आम्दानी बढ्ने दाबी गर्नुभयो। गभर्नर अधिकारीले मानिसहरूसँग भएको रकम बचत नगरे पनि खर्च हुने भएको भन्दै बचत गर्न अनिवार्य रहेको बताउनु भयो। उहाँले राष्ट्रिय बचतको अनुपात आधारमा हेर्दा बचतको रेट कमजोर रहेको जानकारी दिनुभयो। त्यस्तै गभर्नर अधिकारीले सेयरमा लगानी गर्नु पनि बचत भएको भन्दै सेयरमा थोरै लगानीले पनि धेरै आम्दानी गर्न सक्ने बताउनु भयो। उहाँले नेपालका बैङ्क तथा वित्तीय संस्थाहरूमा बचत योजनामा 10 वर्षसम्म दोब्बर बन्ने योजना रहेको समेत बताउनु भयो। एउटा लिस्टेड कम्पनीको बारेमा जानकारी लिनु पर्यो भने वर्ष पनि 2 वर्ष पछाडि एउटा बल्ल बल्ल एनुअल रिपोर्ट आउँथ्यो। अनि त्यो पनि कति ट्रान्सपरेन्ट कति फिगर हुन्थ्यो हुँदैन थियो। त्यसलाई एनालाइसिस गर्नलाई हामी यसो 10 किताब भए पनि सेयर किनेर त्यो रिपोर्टको लागि पछ्याउँथ्यौँ र त्यसबाट एनालाइसिस गर्थ्यौँ। त्यो 10 किताब मैले उदाहरण दिन खोजेँ, यहाँ सेवनको अध्यक्ष पनि हुनुहुन्छ। त्यति बेला 50 साल 52 सालमा त्यो विश्लेषण प्रयोजनलाई किनेको 10 किताब मैले चाहिँ उता सेयर मार्केटतिर जोड्दैछु। त्यति बेला अब अफरिङ हुँदा पनि फुल्ली सब्सक्राइब हुने बेला थिएनन्। त्यसले अहिले लाखौँ लाखको प्रोपर्टी बनाइदिरहेको छ। त्यो त्यसरी क्यापिटलाइज भइरहेछ। त्यसै गरी हामीले फोर्सफुल्ली गरेको सेभिङ यहाँ नेपालमा रेट राम्रो छ होइन। 5 वर्ष 7 वर्ष 8 वर्ष 10 वर्षमा चाहिँ त्यो दोब्बरै हुने खालका रेटहरू छन्। त्यो सेभिङले काम गर्छ, त्यसलाई मल्टिप्लाई गर्न सकिन्छ। त्यसकारण सेभिङ अत्यन्तै जरुरी छ। त्यो सेभिङ हामीले गरेनौँ भने पनि कहीँ कतै खर्च भएर जान्छ। त्यो त्यत्तिकै खर्च भएर जान्छ। बचत चाहिँ अनिवार्य हो। नेपाल समग्रमा कम बचत गर्ने मुलुकमा परिरहेछ। हामी बेसी कन्जम्सन गरिरहेको छौँ। यहाँले डेटाहरू हेर्नुभयो भने हाम्रो सेभिङको रेट अत्यन्तै कमजोर छ। आफ्नै पैसाको योजना बनाउनुहोस्, आफ्नै भविष्य बनाउनुहोस् भन्ने नारासहित काठमाडौँमा ग्लोबल मनी विक 2023 को 11औं संस्करण सुरु भएको हो। 6 दिनसम्म चल्ने उक्त अभियानको पहिलो दिन उपत्यका स्थित विभिन्न कलेजका 100 भन्दा बढी विद्यार्थीको सहभागिता रहेको छ। नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सहकारी विभाग र नेसनल बैंकिङ इन्स्टिच्युट लिमिटेडसँगको सहकार्यमा उक्त कार्यक्रम आयोजना गरिएको हो। चैत 12 गतेसम्म सञ्चालन हुने उक्त अभियान अन्तर्गत राष्ट्र बैङ्कको संयोजनमा मुलुकभर वित्तीय सचेतना अभिवृद्धिमा सहयोग पुग्ने किसिमका चेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनेछन्। यस अभियान अन्तर्गत बैंकिङ, वित्तीय, पुँजी बजार, बिमा, सहकारी सेवाका विषयमा सचेतना अभिवृद्धिलाई लक्षित गरेर विभिन्न कार्यक्रम तय गरिएका छन्। उक्त अभियानबाट युवा विद्यार्थीमा वित्तीय साक्षरताको प्रवर्धन र वित्तीय पहुँच विस्तार भई स्वरोजगार सिर्जना र उद्यमशीलताको विकास, उत्पादन तथा आय स्तर अभिवृद्धि भई मुलुकको आर्थिक समृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने अपेक्षा राखिएको छ। होटल सङ्घ नेपाल हानले होटल व्यवसायका समस्या समाधानका लागि सरकारले पहल नगरे व्यवसाय बन्द गर्ने चेतावनी दिएको छ। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै हानले बिग्रदो अर्थतन्त्रसँगै मुलुकको होटल क्षेत्र धराशायी बनेको भन्दै व्यवसायीहरूको समस्या समाधानको लागि सरकारले पहल नगरे होटल बन्द गर्ने चेतावनी दिएको हो। हानले सरकारलाई होटल व्यवसायीहरूका समस्या समाधानको लागि ध्यानाकर्षण गराउँदा समेत समस्याको समाधानको लागि पहल नगरे व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको पनि बताएको छ। हानका प्रथम उपाध्यक्ष विनायक शाहले बैङ्क तथा वित्तीय संस्थाहरूबाट होटल व्यवसाय प्रवर्धन र विकासका लागि प्रभाव भएका ऋणका सामा ब्याज भुक्तानीमा ठेक्नै नसकिने अवस्था आएको गुनासो गर्दै पछिल्लो समय चालु खर्च समेत धान्न नसक्ने गरी होटलहरू घाटामा सञ्चालित रहेको बताउनु भयो। उहाँले होटल क्षेत्रलाई कठिन आर्थिक चक्रव्यूहबाट बचाई पुनर्जीवन प्रदान गर्न ऋणको सामा ब्याज भुक्तानीको भाका व्यावहारिक ढङ्गमा बढाउने लगायत कर्जा पुनर्संरचना, पुनर्तालिकीकरण नितान्त आवश्यक रहेको तथा बढ्दै गएको ब्याजदर एकल अङ्कमा झार्न माग गर्नुभयो। पछिल्लो समय होटलहरूको अकुपेन्सी 25% मात्रै रहेको उहाँको भनाइ छ। होटलको अपवाद बाहेक केही ठुला होटल राम्रो चल्या होलान्, तर अधिकांश होटलहरू हामी 25% को हाराहारीमा चलिरहेछौँ। भनेको मतलब भोलिको दिनमा केही राम्रो हुन्छ भन्ने आशामा व्यापार चाहिँ त्यत्तिकै बन्द गर्न हुँदैन। हामी सञ्चालनमा त छौँ, तर हामीले दैनिक रूपमा हामीलाई हाम्रो सञ्चालन घाटामा हामी सञ्चालन भइरहेछौँ। यस्तो अवस्थामा हामी सस्टेन गर्न हाम्रो कामदार कर्मचारीलाई तलब दिन सकिने अवस्था नहुँदै हाम्रो ब्याङ्कको ब्याज, ब्याङ्कको सावाको जुन प्रेसर हामीलाई छ त्यो हामीले थ्याक्नै नसक्ने भएको हुनाले यो कुराहरू हामीले राखिरहेछौँ।
त्यस्तै सङ्घका अध्यक्ष सिर्जना राणाले सरकारले बनाउने नीति नियमले होटल क्षेत्रलाई उपेक्षा गरेको आरोप लगाउनुभयो। उहाँले नेपालको पर्यटन क्षेत्र 50% मात्रै लयमा आएकाले पर्यटन क्षेत्रको विकासमा चुनौती रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई सरकारले उद्योगको मान्यता नदिएको भन्दै होटल क्षेत्रलाई उद्योगको मान्यता दिन माग समेत गर्नुभयो। हाम्रो टुरिज्मलाई उद्योगको मान्यता छैन। आज पनि हामीले बिजुली बत्ती तिर्दाखेरि एउटा घर सरको बिजुली बत्तीको मूल्याङ्कन गरेर हामी तिरिरहेको हुन्छ। जुन इन्डस्ट्रीले एउटा टुरिस्ट आउँदाखेरि 10 जना नेपालीको फाइदा हुन्छ, चाहे त्यो मासु पसले होस् या भेजिटेबल पसले होस्, त्यसमा कति गाँसेको हुन्छ, ट्याक्सी ड्राइभर होस्, उहाँ यो अझसम्म पनि किन बुझ्दैनन् कि टुरिज्मको इम्पोर्टेन्स इन नेपाल जिडिपीमा हाम्रो कन्ट्रिब्युसन के छ भने किन यो इन्डस्ट्रीलाई मान्यता दिएको छैन, किन अरू इन्डस्ट्रीलाई चाहिँ सबै सहुलियत छ भने टुरिज्मलाई किन यो हेलाएर। म यहीँबाट के भन्न चाहन्छु भने म मागै गर्न चाहन्छु कि आज चाहिँ नि नेपालमा टुरिज्मलाई चाहिँ उद्योगको मान्यता पाउनुपर्छ नै भन्छु म। सेवा नदिई हाम्रो होटलहरू जीवन्त रहन सक्दैन। यसर्थ होटल उद्योगको संरक्षण गर्न बढीभन्दा बढी पर्यटक ल्याउनुको विकल्पै हामीलाई छैन। सङ्घका अध्यक्ष राणाले होटलहरूको संरक्षणको लागि बढीभन्दा बढी विदेशी पर्यटक ल्याउन आवश्यक रहेको भन्दै सरकारको आगामी नीति होटल व्यवसाय गर्ने वातावरण हुने खालको हुनुपर्ने सुझाव पनि दिनुभयो। लुम्बिनी घुम्न जाने विदेशी तथा आन्तरिक पर्यटकमा वृद्धि भएको छ। कोभिड-19 महामारीको कारण लुम्बिनी भ्रमण गर्न जाने बाह्य तथा आन्तरिक पर्यटकमा कमी भए पनि 2022 पछि पर्यटकमा वृद्धि भएको हो। लुम्बिनी विकास कोषका अनुसार सन् 2019 सम्म करिब 17 लाख बाह्य र आन्तरिक पर्यटक आउने गरेकोमा कोरोना महामारीको कारण घटेर 2020 मा 2,92,000 पर्यटक मात्रै आएको थियो। सन् 2023 को पछिल्लो 3 महिनासम्ममा भने 25,000 बढी विदेशी पर्यटक आगमन भएको कोषको भनाइ छ। कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राईले 2022 पछि लुम्बिनी घुम्नको लागि आउने आन्तरिक बाह्य तथा भारतीय पर्यटकमा वृद्धि हुँदै गएकाले आगामी दिन बढ्दै जाने आशा जगाएको बताउनुभयो। 2019 सम्म चाहिँ हाम्रो यहाँ राम्रै थियो, झन्डै 17 लाख चान्चुन पासपोर्ट होल्डर चाहिँ 1,75,000 चान्चुन थियो भने टोटल गरेर चाहिँ 17-18 लाख पुगिसकेको थियो होइन भिजिटर्सहरूको सङ्ख्या। अब यो कोभिड पछि चाहिँ सट्टै घटेर 2020 मा चाहिँ एकदमै कम भयो। अहिले 22 मा चाहिँ अलिकति आशा लाग्दो भएको छ, किनभने 2021 मा चाहिँ जम्मा 1197 जना पासपोर्ट होल्डर थियो भने 2022 मा चाहिँ 23,942 भएको छ। तर अहिले जनवरी फेब्रुअरी मार्चसम्म आउँदाखेरि नै हामीसँग चाहिँ करिब 25,000 नागिसकेका छ। कोषमा प्रमुख प्रशासकीय अधिकृत राईले तिलौराकोटको संरक्षित स्मारक क्षेत्र सन् 2025 सम्म विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने गरी काम अगाडि बढाइएको पनि जानकारी दिनुभयो। उहाँले 1996 मा विश्व सम्पदामा राख्ने सूचीमा राखेर पनि अहिले सरकारले बजेट छुट्याएर नै प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले तिलौराकोटको 2014 देखि जापानिज फन्ड एन्ड ट्रस्टको सहयोगमा र युनेस्को संयोजकत्वमा बेलायतको दुर्हम विश्वविद्यालय र पुरातत्व विभागको पुरातत्वविदहरूको टोलीले उत्खनन र अनुसन्धान गरेको पनि बताउनुभयो। तिलौराकोटलाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि प्रक्रिया अगाडि बढाएका छौँ। हाम्रो चाहिँ यो 1996 मा चाहिँ यसलाई चाहिँ टेन्टेटिभ लिस्टमा राखेर पनि अहिलेसम्म हामीले गर्न सकेका थिएनौँ। तर अहिले चाहिँ सरकारले नै यसलाई चाहिँ बजेट तथा कार्यक्रममा राखेर प्रायोरिटीमा राखेको छ। हामीले काम गरेका छौँ, हामीले चाहिँ थुप्रै गतिविधिहरू सञ्चालन गरिसकेका छौँ। अहिलेको हाम्रो यो 2014 देखि कन्टिन्यू हामीले आर्कियोलोजिकल रिसर्च गरिरहेका छौँ। तिलौराकोटको फिचर चाहिँ एकदमै क्लियर छ कि प्यालेसियल कम्प्लेक्समा हुनुपर्ने फिचर चाहिँ एकदमै साइन्टिफिक छ। र यो अहिले जुन ढङ्गले हामी काम गरिरहेका छौँ जियोफिजिक र यो आर्कियोलोजीमा जुन टेक्निक युज गरिरहेका छौँ यो चाहिँ साउथ एसियामै फर्स्ट हो। र प्रोफेसर कनिङहमको चाहिँ एकदम ठुलो प्यासन र सपोर्ट छ यसमा होइन। ऊ चाहिँ 1997 देखि नै यो क्षेत्रमा काम गरिरहेको भए पनि यो प्रोजेक्टदेखि चाहिँ कन्टिन्यू 2011 देखि अहिलेसम्म हुनुहुन्छ। कोषका प्रमुख प्रशासकीय अधिकृत राईले तिलौराकोट क्षेत्रका जग्गा अधिग्रहण गरी हाल पनि वैज्ञानिक तरिकाले उत्खनन, अन्वेषण, भौतिक सर्वे, ड्रोन फोटोग्राफी, फिल्ड वाकिङ, सोसो इकोनोमिक सर्वे, भिजिटर सर्वे गरी अध्ययन अनुसन्धान गरिएको बताउनुभयो। उहाँले लुम्बिनी विकास कोषले लुम्बिनी गुरु योजना 2 वर्षभित्र सक्ने गरी स्रोत जुटाएर काम गर्ने योजना बनाएको जनाउँदै गुरु योजना सम्पन्न गर्नको लागि 7 अर्ब 50 करोड बराबरको स्रोत सुनिश्चितता भएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत पाउँदा शेयर बजारमा उत्साह छाएको छ। लगातार घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 22.68 अङ्कले बढेको हो।
नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.18% बढेर 1949.06 अङ्कमा उक्लिएको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक बढाएको हो। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 3.64% बढ्दा जलविद्युत, अन्य र होटल र पर्यटन समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। विकास बैंक, वित्त र लगानी समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। बढेको बजारमा कारोबार रकममा समेत वृद्धि देखिएको छ। दिनभर कुल 258 कम्पनीको 52,55,000 किता सेयर 1,29,58,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। साताको पहिलो कारोबार दिन 31,63,000 किता सेयर 1,06,98,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। आज युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा भने आइएमई जनरल इन्सुरेन्सको सबैभन्दा धेरै 7,63,00,000 रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री दाहाललाई 172 सांसदको समर्थन। विकासको नयाँ मोडलको तयारीमा रहेको उद्घोष। आगामी वर्ष अत्यावश्यक बाहेक नयाँ आयोजनाहरू सुरु नगर्ने प्रस्तुति। चौतर्फी विरोधपछि रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगर्ने सरकारको निर्णय। यस वर्ष समयमै पर्याप्त मात्रामा मलखात आपूर्ति सुनिश्चित गरिएको दाबी। र व्यवसायीहरूका समस्या समाधानका लागि सरकारले पहल नगरे व्यवसाय बन्द गर्ने होटल व्यवसायीहरूको चेतावनी। बढ्दै गएको ब्याज दर एकल अङ्कमा झार्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।